एक पुत्री को नाम थियो अनसुईया, जसले हाम्रो जगत जननी माता सीतालाई पतिव्रता धर्म को ज्ञान दिनुभएको थियो। पतिव्रता धर्म हेर्नुस् है, शास्त्रले नि पतिव्रता हुनु पतिव्रता हुनु पतिव्रता हुनु भन्छ नि, पत्नी व्रता हुनु भनेर पनि लेखा छ है। अब यहाँ पुरुष कथावाचक मात्रै आउनुहुन्छ, कहाँ भन्नुहुन्छ तपाईँहरूले? आज दीप टेलिभिजन हेरेर बस्नु भएको छ सबै। पति पातयति पालयति रक्षति सहपति, पतिको अर्थ पति कस्तो हुनुपर्छ अरे सुन्नुहोस्, जसले पालन गर्न सक्छ सम्मान गर्न सक्छ हजुरको रक्षा गर्न सक्छ त्यो चाहिँ पति हो। अब यो दिन रात ठाकठुक हुन्छ है, कलियुग छ, त्यो त हुनु पनि पर्छ, अलिअलि धेरै होइन अलिअलि हुनु पनि पर्छ। तर पति जसरी पतिव्रता हुनु भनेको पत्नी व्रता पनि हुनु भनेको छ, तिनीहरूको परिणाम कस्तो भएको त्यो पनि कथामा छ, अघि कथा प्रसङ्गमा आउँछ। त यहाँ अनसुया माता अति पतिव्रता हुनुहुन्थ्यो, अनसुया माता उहाँले सीता मातालाई पतिव्रता धर्मको ज्ञान दिनुभएको थियो र उनको घरमा उनको चर्चा यति धेरै भएछ कि त्रिलोकमा त्रिलोकी स्वामीहरू ब्रह्मा विष्णु महेश्वर यी तिनैले प्रशंसा गर्न थालेछ, पत्नी होस् त अनसुया जस्ती, पत्नी होस् त अनसुया जस्ती। अब कोही पतिले अर्को स्त्रीको प्रशंसा गरोस् त घरमा कत्रो भयङ्कर लडाइँ हुन्छ। कस्तो हुन्छ भने नि, एक स्त्री रहेछन्, एक स्त्री रहेछन् घरमा, अब पति पत्नी थिए, पति चाहिँ भोजन गर्न बसेका, पत्नीले रोटी बनाएर ल्याएर दिए पतिलाई, रोटी थियो सुक्खा। अब पतिलाई के लाग्यो कि कमसेकम यसमा अलिकति घिउ दलेर दिएको भए त हुन्थ्यो। पत्नीलाई बडा क्रोध आएछ, हातमा बेल्ना रहेछ, टाउकोमा टुटुलको उठ्ने गरी हानेछ। अब के गर्नु, जस्ती पत्नी भए पनि सहनु परेको, खाँदैछु भोजन गर्दैछु ठिकै छ, अब सुक्खै भए पनि खान्छु भनेर सुक्खै खाएर निस्किए पतिदेव। जाँदै थिए, साथी भेटेछन्, सखा भेटेछन्, सखालाई गएर सखाले देखे यत्रो छ निधारमा टुटुलको छ। अब सखाले त सोध्छन् के भयो तिमीलाई मित्र, शिरमा यत्रो टुटुलको उठेछ के भयो तिमीलाई भन्दा, अब सखाले श्रीमतीले पिटी भन्नु त भएन, के गर्ने भन्दा हिँड्दै थिएँ, हिँड्दा हिँड्दै यसरी सिँढीबाट चिप्लेर लडेँ कि टाउकोमा टुटुलकै उठ्यो। अब सखा के भन्छन्, हे तेरीका साथी, अलिकति घिउ दलिदिएको भए त निको भइहाल्थ्यो नि, अब त्यही घिउको नाममा यत्रो लडाइँ भएको छ, मुखबाट निस्किहाले त्यही घिउको नाममा लडाइँ भएको छ यत्रो भनेको, ल म आज एउटा उपाय बताउँछु, तिम्रो घरमा पति पत्नीको कहिल्यै झगडा हुँदैन, एउटा उपाय बताउँछु। के उपाय भन्दा, आजदेखि उपरान्त स्त्री भनेको नि प्रशंसाका भोका हुन्छ, घरमा गएर स्त्रीको प्रशंसा गर पत्नीको, तिमी कति सुन्दरी, तिमीले लगाएको वस्त्र आहा कति सुन्दर, उसलाई जति खरे पनि तिमीले बोलेको कति मिठो, जे भन्दा पनि तिमी प्रशंसा गरिदेऊ। अब साथीले सखाले सिकाए, उनले पनि घरमा गएर त्यसै गर्ने भए, घरमा गए आज त पत्नीले रोटी डडाएर ल्याई भने पनि मिठो भनिदिन्छु, भोजन गर्न बसेका छन्, पत्नी आइन् थालीमा भोजन लिएर आइन्, भोजन ल्याएर अगाडि राखिदिन्, अब त्यो भोजनमा ध्यान छैन पतिको, श्रीमतीतर्फ हेरेर आहा आजको भोजन, तिमीले बनाएको भोजन बास्ना नै यति आनन्द दिँदैछ नि, बडा स्वादिष्ट भोजन छ, अब पत्नी यत्रो आँखा फुकालेर पानी ल्याएर राखिदिन्, पानी यो पानी होइन तिमीले स्पर्श गरेपछि यो जल, यो त गङ्गा जल भयो, ओहो भन्दै भोजन गर्दैछन्, त्यति भन्दा पनि पत्नी चाहिँ बेल नै बोकेर आउँछ, अब पत्नी बेल नै बोकेर आउँछ, आज के भयो यस्तो, किन यति धेरै रिसाएको भन्दा, 20 वर्ष भयो मैले भोजन बनाएको, तिमीले एक दिन प्रशंसा गरेनौ, आज चाहिँ मैले काम गर्न नसकेर पल्लो घरबाट भोजन यसो मागेर ल्याएर यहाँ तिमीलाई दिएको, तिमीले यति मिठो भनेर भन्ने भनेर फेरि बेल्न हानेछ। यो
प्रशंसा पनि सोचेर विचार गरेर गर्नुपर्ने रहेछ। ल हेर्नु, आज अब परस्त्रीको प्रशंसा गरेपछि ती स्त्रीलाई बडा कष्ट भयो। कसलाई? त्रिदेवीहरूलाई। जति बेले अनसुया माताको प्रशंसा गरेको छ, जति बेले अनसुया माताको प्रशंसा गरेको छ, अब यो त भएन भनेर त्रिदेवीहरूले त्रिदेवलाई अनसुया माताको परीक्षा लिन पठाएछ। अब त्रिदेव ब्रह्मा विष्णु महेश्वर गए परीक्षा दिन भनेर, अब पत्नीले पठाएपछि पत्नीको बसमा के गर्नु नगई पनि भएको छैन, जानुभयो। गएर अनसुया माताको द्वारमा गएर भन्नुभयो, भिक्षान्दै भन्नुभयो। अनसुया माता पात्रमा अन्न लिएर आउनुभयो भिक्षा दिनलाई। तब ती बटुक ब्राह्मणहरू भन्छन्, होइन माता, हामीलाई त पकाएको भोजन खानु पर्यो, त्यो पनि सबै वस्त्र खोलेर निर्वस्त्र भएर। अब अनसुया माता सोच्न लाग्नुहुन्छ, ओहो, मेरो पतिव्रता धर्म त नष्ट हुने भयो, कसरी दिउँ त भन्दा, अब अनसुया माताले के गर्नुभयो भने ती तीन बालक, ती तीन बटुकलाई एक एक महिनाका बालक बनाउनु, साना साना बालक बनाएपछि आमा जब अनसुया माताले अब स्तनपान गराइदिनु भयो, आफ्नो वचनबाट च्युत हुनु भएन, यता ती बालकहरूलाई पनि उनीहरूको वचन पनि सबै पुर्याइदिनु भयो र आज झोलुङ्गोमा राखेर हल्लाउन थाल्नु। उता त्रिदेवीहरू चाहिँ के भन्छन्, आज त हाम्रो पतिदेवहरूले अनसुया मातालाई बुझे होला नि, जाने होला नि, हेरौँ त के गर्दैछन् भनेर यसो आँखा चिम्लेर हेरेको त पतिदेव त झुलुङ्गमा झुल्दैछन्। अब के गर्ने? अब त्रिदेवीहरू गएर अब माग्नु पर्यो, हाम्रा पतिदेव माग्नु पर्यो भनेर फेरि भिक्षुणीको वेश धारण गरेर त्रिदेवीहरू अनसुया माताको घरमा गएर भिक्षा माग्न भनेर गए। अनसुया माता चकित हुनुहुन्छ, आज त भिक्षै माग्न मात्रै आउँछन्, अघि तिनवटा आएका थिए, तिनवटालाई भित्र भर्खर सुताएको छु, फेरि तिनटी आइपुगे बाहिर, फेरि पात्रमा अन्न लिएर जानुहुन्छ बाहिर। जाँदा त्रिदेवीहरूले भन्छन् कि हे माता, यदि हामीलाई भिक्षा दिन्छ भने भित्र सुतेका ती बालकहरू हामीलाई भिक्षामा देऊ। तब त्यति बेलै अत्रि नाम गरेका ऋषि जो अनसुया माताका पतिदेव हुनुहुन्छ, उहाँ आएपछि उहाँले चिन्नुभयो, यी त साक्षात् त्रिदेवी हुन्, अनि जो भित्र सुकला गराएका त्रि बालक त त्रिदेव हुन्। तब अत्रि ऋषि चरणमा गएर भन्नुहुन्छ, हे प्रभु, माफ गरिदिनुहोस् हजुर, यो पटक त जबरजस्ती मेरी पत्नीले गर्दा हजुर बालक बन्नु परेछ, अब हजुरले वचन दिनु पर्यो कि मेरो घरमा हजुरहरू जन्म लिएर आउनुपर्छ। तब त्रिदेवहरू त्रिदेवीलाई हातमा दिएर त्रिदेवहरूले वचन दिनुभयो कि हामी तिनैजना तिम्रो घरमा जन्म लिएर आउनेछौँ। तब समय बित्दै गएपछि यता चन्द्रमाको रूपमा ब्रह्माजी आउनुहुन्छ, दुर्वासाको रूपमा भगवान् शङ्करजी आउनुहुन्छ र दत्तात्रेय ऋषिको रूपमा श्री नारायण यो धरतीमा आउनुहुन्छ अनसुया माताको घरमा। बोल्नु अनसुया माताको। यसरी अनसुया माताले आफ्नो परीक्षा दिनुहुन्छ र अघि प्रसङ्गमा अब हामी सती माताको प्रसङ्ग श्रवण गर्छौँ। जो माता सती, हामी आजबाट जुन कथा प्रारम्भ हुँदैछ, श्री स्वस्थानी माताको कथा, स्वस्थानी माताको कथा प्रारम्भ जुन हुँदैछ, त्यही कथाको प्रसङ्ग सती माताको कथा आज हामी श्रवण गर्दछौँ, जुन कथा शिव महापुराणको अंशको रूपमा यहाँ थोरै रहेको छ। आउनुहोस्, भोले बाबाको आराधनाको साथमा हामी दिव्य सती प्रसङ्ग भगवान् शङ्करजीको कथामा हामी प्रवेश गरौँ। भक्तवत्सल भगवानको जय हो। जहाँ मनु महाराजकी तीसरी पुत्री प्रसुति, जसको विवाह दक्ष प्रजापतिसँग भयो, दक्ष प्रजापतिसँग विवाह भइसके पश्चात जसका साठी कन्या भए, स्वस्थानीमा सही कन्या बताइएको छ, जसको ज्येष्ठ पुत्री माता सती भनिएको छ भने श्रीमद् भागवतमा साठी कन्या र कान्छी सुपुत्री सती माता हुनुहुन्छ, जसको विवाह भगवान् शङ्करजीसँग भयो। भगवान् शङ्करजीसँग भयो। एकपटक ब्रह्मलोकमा
शान्ति सभाको आयोजना भयो। ब्रह्माजीले शान्ति सभाको आयोजना गर्नुभएको थियो, जसको प्रमुख अतिथिको रूपमा चाहिँ दक्ष प्रजापतिलाई राख्नुभएछ। अब दक्ष प्रजापति प्रमुख अतिथि, अलिकति प्रमुख अतिथि भएपछि त विशेष रूपमा आउनु पर्यो, अलि ढिलो जानु पर्यो, कार्यक्रम हुँदै गर्दै गर्दै जान्छ, मतलब विशेष व्यक्ति भन्ने भावले दक्ष प्रजापति आउन अलि विलम्ब गरेछ। त्यो सभामा शङ्करजीलाई पनि निम्त गरेको थियो। अब शङ्करजी आफ्ना नन्दी वृङ्गी 64 योगिनी सबैको साथमा जानुभएको छ। अब दक्ष प्रजापति आउन विलम्ब भयो, हातमा माला छँदैछ, भगवान् शङ्कर भगवानको ध्यान गर्न थाल्नुहुन्छ। भगवान् शङ्कर नारायणको ध्यान गर्नुहुन्छ, श्री नारायण शङ्करको ध्यान गर्नुहुन्छ। ल हेर्नुहोस्, त्यही भएर शान्ताकारं भुजगशयनम्। भगवान् शङ्कर पहिले निलो हुनुहुन्थ्यो, यता नारायणले शङ्करजीलाई याद गर्दा गर्दै यता नारायण भगवान् नील लोहित हुन पुग्नुभयो। शङ्करजी नारायणलाई याद गर्दा गर्दै कर्पूर गौरम कपूर जस्तो गोरो हुन पुग्नुभयो। ल हेर्नुहोस्, एक दोस्रोको यति धेरै प्रेमी हुनुहुन्छ नि, दुवै याद गर्दै हुनुहुन्छ, भगवान्को ध्यान गर्न थाल्नुभयो शङ्करजी। भगवान्को नेत्र आदि मात्रै बन्द हुन्छ, भोले बाबाको आँखा बन्द भए देख्नु भएको छ नि, आदि आदि आँखा बन्द भएछ। त्यति बेलै दक्ष प्रजापति आइपुग्यो। अब कोही विशिष्ट व्यक्ति आयो भने उठेर नमन गर्नुपर्छ, हाम्रो संस्कार हो। उठेर नमन गर्नुपर्ने कोही विशिष्ट व्यक्ति आउनुभयो, उठेर नमन गर्नुपर्ने, भोले बाबा भजन गरेको गरेको। दक्ष प्रजापति अघि आए, आएर हेर्छन् त सबैले उठेर नमन गरेका छन्, आफ्नै ज्वाइँ चाहिँ बसिरहेछ। बडा क्रोध आयो दक्ष प्रजापतिलाई, क्रोधित भएर भन्छन्, अरे भोले हेर हेर, हेर्दा पनि डर लाग्दो, बाघको छाला ओढ्ने, नाकको माला लाउने, शरीरमा खरानी भस्म दस्ने, 64 योगिनी बोकेर हिँड्ने, भूत प्रेत पिशाचगणलाई आफ्नो साथमा राख्ने, शरीर पनि नाङ्गो भएर हिँड्छ बैलमाथि चढेर। ल हेर्नुहोस् त, हेर्दै डर लाग्दो, यस्तो यस्तो बनाउँदो त मेरो ज्वाइँ छ। आज म जस्तो प्रमुख अतिथि, म ससुरा भएर पनि प्रमुख अतिथिमा यहाँ आउँदा पनि आज यसले मलाई उच्च सम्मान गरेन, आफ्नै स्थानमा बस्यो यसले मलाई सम्मान गरेन भनेर बडा तथा नाम भन्न थाल्यो। तब सबै थोक सुन्नु, गुरु निन्दा चाहिँ सुन्दै नसुन्ने, सुन्नु है। यदि गुरुको निन्दा त्यहाँ हुँदैछ भने कि त प्रतिकार गर्नु कि जुर्कै उठेर हिँड्नु, सुन्दै नसुन्नु भनेको छ। अब नन्दीलाई बडा क्रोध आयो, किनभने आफ्नो गुरुको निन्दा हुँदैछ नि, गुरुको निन्दा हुँदैछ, नन्दीलाई बडा क्रोध आयो। तब नन्दीले गाली गर्न लागे, के भन्छन्, अरे दक्ष जबदेखि तँ आइस तबदेखि बाख्रा जस्तो म्या म्या गरेर कराउँदैछस्, तेरो टाउको बाख्राको होस्। अब नन्दीले श्राप दिए। यता दक्ष प्रजापतिलाई पनि बडा क्रोध आयो, अब के भन्छन्, अरे नन्दी तिमीहरू त सबै पाखण्डी हो। अब फेरि नन्दीलाई क्रोध आयो, नन्दी भन्छन्, अरे दक्ष तैँले आज मेरो गुरुको निन्दा गरिस्, अनि यहाँ बसेका जति पनि यी ब्राह्मणहरू छन् यी ब्राह्मणहरूले मेरो गुरुको निन्दा सुने, यी ब्राह्मणहरूलाई म आज श्राप दिन्छु, यिनीहरूले मागेर खानु परोस्। त्यही भएर ब्राह्मणले हेर्नु त मागेरै खानुपर्छ, यो श्रापै दिएको छ ब्राह्मणलाई। त यहाँ अब शान्ति सभाको आयोजना गरेको, क्रान्ति सभा हुन लाग्यो। अब यता दक्ष प्रजापतिले के भने, बडा क्रोधमा आएर के भन्दैछ दक्ष प्रजापति भन्दा, आजदेखि उपरान्त कुनै पनि यज्ञमा शिव बिनाको यज्ञ हुनुपर्छ, इन्द्र र उपेन्द्रको साथमा यो शिवलाई भाग छुट्टिनेवाला छैन भनेपछि हतार हतार ब्रह्माजीले त्यो शान्ति सभाको विसर्जन गर्नुहुन्छ। विसर्जन गरिसके पश्चात सबै आफ्नो बाटो लागे। अब दक्ष प्रजापतिको डरले कसैले घरमा यज्ञ गरेनन्। तब दक्ष प्रजापतिले स्वयं एक विशाल महायज्ञको आयोजना गरेर शिव बिनाको यज्ञ गर्छु भनेर प्रारम्भ गर्न लागे। अब भोले बाबा बिनाको कुनै यज्ञ सफलै हुँदैन, भोले बाबा बिना कुनै यज्ञ सफल हुन्न। र आज
भगवान शंकर बिनाको यज्ञ गर्छु भनेर सुरुवात गर्दा भए जति ती 30 कोटी देवी देवता सबैलाई निम्त गरे, भगवान श्री नारायणलाई निम्त गरे, ब्रह्मालाई निम्त गरे, अन्य देवी देवता सबैले निम्त गरे, तर भगवान शंकरलाई निम्त गरेनन्। तब दिउँसोको समय छ, सती माताको साथमा हुनुहुन्छ भगवान शंकरजी। त्यही समयमा आकाशमा विमानहरू उड्न लागे। आकाशमा विमान उडेको देखेर सती माताले प्रश्न गर्नुहुन्छ, पतिदेव यी विमानहरू कहाँ जाँदैछन् भन्दा यी विमानहरू तिम्रो पिताजीको घर कनरबलतर्फ जाँदैछन्। किन? पहिले त भगवान शंकरले कुरा लुकाउन खोज्नुभयो, तर सती माताले जिद पक्रेपछि भन्नुहुन्छ कि तिम्रो पिताले म बिनाको यज्ञ गर्छु भनेर सङ्कल्प लिनुभयो। तब माता सती भन्नुहुन्छ यो त हुनै सक्दैन, शिव बिनाको यज्ञ कहीँ सफल हुन्छ? हुनै सक्दैन। म सम्झाउँछु नि मेरो पिताजीलाई, हजुर चिन्ता नगर्नुहोस् भन्नुहुन्छ। तब भोले बाबा भन्नुहुन्छ सती जिद्दी नगर, अनर्थ हुन्छ, जिद्दी नगर, बरु आनन्दले कैलाशमा बसौँ भन्दा होइन म सम्झाउन म जान्छु, मेरो पिताजी कहाँ गएर सम्झाएर भोले बिनाको यज्ञ अपूर्ण हुन्छ भनेर म सम्झाउँछु भन्दा सती माता जिद्दी गर्न लाग्नुहुन्छ। यता भगवान शंकरजीले रोक्दा रोक्दै पनि नन्दी भृङ्गीको साथमा आज सती माता आफ्नो पिताजी दक्ष प्रजापति कहाँ जान लाग्नुहुन्छ। दक्ष प्रजापतिले देखे, पहिला त भगवान शंकर पनि साथमा आएको होला भनेर वास्ता गरेनन्। तब जब माता प्रसुतिले देख्नुहुन्छ तब मेरी पुत्री आई भनेर अङ्कमाल गर्नुहुन्छ। ठिकै भयो, शंकर आएनछन्, शंकर बिनाको यज्ञ नै ठिक हुन्छ भनेर सबैले भन्न लागे। तब त्यति बेला सती माताले आफ्नो पतिदेवको यसरी पतिदेवप्रति नराम्रा वचन अनि शंकर बिनाको यज्ञ पूर्ण गर्छु भनेर आफ्नो पिताजीको मूर्खता देखेर सम्झाउन लाग्नुहुन्छ। पिताजी, शंकर बिनाको यज्ञ सफल हुँदैन, यसर्थ यो शंकर बिनाको यज्ञ नगर्नुहोस् भन्दा त्यो भोलेको नाम लिँदै नलिई यदि बस्न मन छ भने तँलाई तँ मेरो यज्ञमा बस, होइन भने त पनि जान सक्छस् भनेर दक्षले दुर्वचन प्रहार गरिसकेपछि सती मातालाई असह्य हुन्छ र आँखाभरि आँसु बोकेर दुई हात जोडेर ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै त्यो विशाल यज्ञलाई 3 पटक परिक्रमा गरेर त्यही यज्ञमा आफ्नो प्राण त्याग गर्नुहुन्छ सती माता। तर अग्नि भगवान शंकरको तेस्रो नेत्र नै अग्नि, यसकारण अग्निले सती माताको शरीर जलाउन सक्दैन। स्वयं पति हुनुहुन्छ, प्राण त त्याग गर्नुभयो तर भएको शरीर पनि अग्निले जलाएन। अब यता नन्दी भृङ्गी 64 योगिनी सबैले त्यो यज्ञमा विध्वंस गर्न लाग्यो। तब त्यसमा एक पार्षद दौडी दौडी गएर भन्छन् भगवान शंकरलाई, सती माताले त आफ्नो प्राण यज्ञ कुण्डमा अर्पित गरिदिनुभयो, हे शंकरजी हजुर नै गर्नुहोस्, केही कल्याण गर्नुहोस् भनेर सबैले प्रार्थना गर्दा भगवान शंकर क्रोधित भएर आफ्नो जटालाई भुइँमा पछार्नुहुन्छ, जहाँबाट वीरभद्र भगवानको प्रकट हुन्छ। बोल्नुहोस्, वीरभद्र भगवानको जय। वीरभद्र महाराज प्रकट भएर आदेश दिनुहुन्छ भगवान शंकरले, जाऊ गएर दक्षको यज्ञ विध्वंस गर। तब वीरभद्र गएर दक्षको यज्ञ विध्वंस गर्न लाग्छन्। सबै देवी देवताहरू भाग्न लागे। त्यसमा वीरभद्र गएर भग देवताको नेत्र फोडिदिन्छन्, कुसाको दाँत फोडिदिन्छन्, सबै यज्ञ विध्वंस गरेर दक्ष प्रजापतिको शिर मुण्डन गरेर त्यो शिरलाई यज्ञ कुण्डमा हालेर दक्षको अन्त गरिदिन्छन्। तब यो भयानक अवस्था आएपछि सबैले गएर भगवान शंकरजीलाई त्राईमाम प्रभु त्राईमाम हाम्रो रक्षा गर्नुहोस् भोलेनाथ भनेपछि क्षणै रुष्ट क्षणै तिष्ट भगवान शंकरजी एकैछिनमा रिसाउनुहुन्छ, एकैछिनमा फेरि खुसी हुनुहुन्छ। कसैलाई खुसी बनाउन सकिन्छ छिटो भने भगवान शंकरलाई, बडा छिटो। र भगवान शंकरजी यहाँ प्रसन्न भइहाल्नुभयो। जब भक्तहरू आएर प्रार्थना गरे, स्तुति गरे, तिमीहरूलाई के दिउँ भन्दा दक्ष प्रजापतिको यज्ञ विध्वंस भएको छ, हजुर गएर पूर्ण गरिदिनुहोस्। तब भगवान शंकर जानुहुन्छ। तब त्यति बेला माता प्रसुति आएर चरणमा पर्नुहुन्छ। भगवान शंकरले एक बाख्राको शिर लगाइदिएर दक्ष प्रजापतिलाई जीवित गरिदिनुहुन्छ र आफ्नै पत्नी
माता सतीलाई शिरमा जब उनलाई शरीरमा धारण गरेर लिएर बोकेर के वचन दिनुभएको थियो सती मातालाई भने तिमीलाई म यो पृथ्वीको सबै भ्रमण गराउँछु भन्नुभएको थियो। तब मनमा के भन्नुहुन्छ, ए सती तिमी जीवित हुँदा त मैले यो पृथ्वीको विचरण तिमीलाई गराउन सकिनँ, तर आज मृत्यु भए पनि तिम्रो शरीर बोकेर म यो पृथ्वी घुमाउँछु, तिमीलाई यो पृथ्वीको दर्शन गराउँछु भन्दै आज सती मातालाई लिएर भगवान् शङ्करजी यो पृथ्वीको विचरण गर्न भनेर लाग्नुहुन्छ। भगवान् नारायणको चरणमा को बस्नुहुन्छ? भगवान् नारायणको चरणमा को बस्नुहुन्छ? लक्ष्मी माता बस्नुहुन्छ। तर भगवान् शङ्करजीको काखमा को बस्नुहुन्छ? माता सती बस्नुहुन्थ्यो। आज यस्तै काखमा बस्ने माता सती प्राण त्याग गरिसकेपछि सोही माताको शव त्यो शरीर बोकेर आज पृथ्वीको विचरण गर्न भगवान् शङ्करजी अश्रु प्रवाहको साथमा निस्किनुभयो। र जहाँ जहाँ माता सतीका अङ्गहरू पतन भए त्यही त्यही स्थान शक्तिपीठ बन्न पुग्यो। आज त्यही शक्तिपीठ नजिकै बसेर यो कथा श्रवण गर्दैछौँ हामी गुजेश्वरी माताको चरणमा। जहाँ गुजद्वार पतन भएको थियो त्यही स्थान सती माताको अङ्ग पतन भएको ठाउँ नजिकै बसेर यो कथा सुन्दैछु। र अचम्मको कुरा के छ भने भगवान् शङ्कर र माताको प्रेम यति छ नि, जहाँ जहाँ सती माताको अङ्ग पतन भएको छ त्यहाँ त्यहाँ एक एकवटा शिव मन्दिर छ, नजिकमा शिव मन्दिर हुन्छ हुन्छ। ल हेर्नुहोस् यो एकदम अवश्य माताको शक्तिपीठ जहाँ प्रगट हुनुभएको छ माताको शक्तिपीठ त्यो स्थानमा शिव मन्दिर हुन्छ। त यहाँ आज यसरी भगवान् शङ्कर र माता सतीको कथा प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। जहाँ श्री स्वस्थानी माताको कथा प्रारम्भ आजबाट जुन भएको छ, जुन व्रत हजुरहरूले बस्नुभएको होला आज, आजबाट सुरुवात गर्नुभयो, आज वर्षौँ पछिको राम्रो, फेरि धेरै वर्षपछि यो स्वस्थानीको कथा प्रारम्भ आजदेखि धेरै राम्रो छ। सोमबारको दिन भगवान् पशुपतिनाथको बार अनि स्वस्थानी माताको कथा बडा सुन्दर दिनमा छ। आज यसै दिनमा देवघाट धाममा माता पिता सेवा आश्रम निर्माणार्थ यो कथाको आयोजना भएको छ र अत्यन्त पावन पुनित कर्म अनि साथमा सेवा अनि त्यसपछि कथाको सत्सङ्गको आनन्द पनि यो सबै हामीलाई प्राप्त भएको छ। धन्य हो दीप टेलिभिजन परिवार जसले यो कर्ममा हामीलाई साथ दिनुभयो।